ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणम् सहारवक्षः स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् अशेष संसार विहारहीनम् आदित्यगं पूर्ण सुखाभिरामम् समस्त साक्षिं तमसः परस्तान् नारायणं विष्णुमहं भजामि। देवैस्त्वं निर्मिता पूर्वम् अर्चितासि मुनीश्वरैः नमो नमस्ते तुलसी पापं हर हरि प्रिये। यन्मूले सर्वतीर्थानि यन्मध्ये सर्वदेवताः यदग्रे सर्ववेदाश्च तुलसी त्वां नमाम्यहम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सद्। श्रीकृष्णाय नमः। अथ कार्तीक शुक्ल एकादशी कथा। ब्रह्मोवाच प्रबोधिन्याः समाहात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिसत्तम। अब आज कार्तिक महीना को शुक्ल पक्ष को एकादशी को कथा का विषय में बताइन्छ। ब्रह्माजीले भन्नुभयो, मुनिहरूमा श्रेष्ठ नारद, प्रबोधिनी एकादशी को व्रत को महात्म्य सारा पापलाई हर्ने र भयभरका समस्त प्रकार को पुण्यलाई बढाउने अनि असल बुद्धि भएकाहरूलाई मुक्ति समेत दिलाउने प्रकार को हुन्छ। अब त्यस बारेमा तिमीले श्रवण गर भनेर ब्रह्माजीले नारदजीलाई बताउन थाल्नुभयो। हे विप्रेन्द्र नारद, हे महर्षि नारद, पृथ्वीमा गंगा भागीरथी तबसम्म गर्जन्छन् जबसम्म सारा पाप हर्ने हरिबोधिनी एकादशी कार्तिकमा आउँदैनन्। हे नारद, समुद्रसम्मका सारा तीर्थहरू र पुण्यदायी तलावहरू तबसम्म गर्जिन्छन् जबसम्म कार्तिकमा भगवान विष्णु जागा हुने भगवान विष्णुको तिथि हरिबोधिनी एकादशी आउँदैनन्। हजारौं अश्वमेध यज्ञ गरेको फल अनि सैकड़ौं प्रकारका राजसूय यज्ञ गरे बराबरको पुण्य प्राप्त गर्नका निम्ति मनुष्यले हरिबोधिनी अर्थात् प्रबोधिनी एकादशीमा गरेको एउटै उपवासले नै मानिसहरूले साराका सारा पुण्यलाई प्राप्त गर्दछन्। यो प्रकारको कुरालाई सुनेर अब नारदजीले भन्नुभयो, एक भुक्तेन किं पुण्यम नक्त भोजने उपवासेन किं पुण्यम तन्मे ब्रूहि पितामह। नारदले भन्नुभयो, दिनमा एक शाक मात्र खानाले के पुण्य हुन्छ प्रभु? हे पिताजी, रात्रिमा मात्र खानाले एकादशीमा के पुण्य हुन्छ? अथवा भोजनै नगरी खाँदै नखाइकन उपवास गर्नाले के प्रकारको पुण्य हुन्छ भनेर भन्दा, हे पितामह, त्यो प्रकारको कुरा मलाई बताइदिनुस् भनेर यो प्रकारले ब्रह्माजीलाई नारदले प्रश्न गरिसके पछाडि अब ब्रह्माजीले भन्नुहुन्छ, ब्रह्मोवाच एक भुक्तेन जन्मोत्थम नक्तेन द्विजनोर्भवम् सप्त जन्म भवम पापम उपवासेन नश्यति। ब्रह्माजीले भन्नुभयो, एक शाक मात्र भोजन गर्नाले एक जन्मको, रात्रिमा मात्रै भोजन गर्नाले 2 जन्मको, एकादशीमा पुरै अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको समस्त प्रकारको पाप नाश हुन्छ। हे नारद, जुन वस्तु दुर्लभ छ, जुन पाइँदै नपाइने छ र जो तीनै लोकमा देखिँदैन र आफूले चिताउँदै नचिताएका वस्तु पनि हरिबोधिनी एकादशीले दिन्छ। ठुली एकादशीको व्रत गर्नाले यो प्रकारको पुण्यको प्राप्ति हुन्छ। मेरु र मन्दराचल जस्ता थुप्रा जो पापहरू छन्, जो पहाडका थुप्राहरू जस्ता अथवा पहाडहरू जस्ता पापका थुप्रा छन्, साराका सारा पाप हर्ने यो हरिबोधिनी एकादशीको एउटै उपवासले नै समस्त प्रकारका पापहरू हटेर जान्छन्। हजारौं पूर्वजन्मदेखि कमाएर थुपारिएका जो दुष्कर्म छन् ती सबै प्रबोधिनीमा गरिएको रात्रि जागरामले नै
रुवाको राशिलाई अर्थात् कपासलाई आगोले डढाए जस्तै भस्मीभूत पारिदिन्छ। जो जन आफ्ना इच्छाले अथवा श्रद्धाले विधिपूर्वक ठुली एकादशी अर्थात् हरिबोधिनी एकादशी प्रबोधिनीमा उपवास रहने काम गर्दछन् भने उसले साराका सारा पुराका पुरा भने अनुसारका फल पुण्य फललाई प्राप्त गर्दछन्। जो मनुष्य बताए अनुसार विधिपूर्वक असल पुण्य कर्म गर्छन्, हे नारद, त्यो पुण्य थोरै भए पनि मेरु पर्वत जत्रो ठूलो फल दिने प्रकारको हुन्छ। हे नारद, जो जन विधिहीन भएको मनमना अथवा भनौँ जो विधि नै नभएको मन इप्सित पुण्य कर्म गरेर भलै मेरु पर्वत जस्तो धेरै ठूलो रास लगाओस्, तर उसले एक रति पनि धर्मको फल प्राप्त गर्न सक्दैन। मानिससँग विधि छैन, भक्ति छैन, श्रद्धा छैन, प्रेम छैन भने त्यो प्रेम र श्रद्धाविहीन तरिकाबाट गरिएको भक्तिले कुनै पनि प्रकारको फल प्राप्त गर्न सकिँदैन। सन्ध्या नगर्ने, व्रतबन्धका नियम भङ्ग गर्ने, ईश्वर नमान्ने, नास्तिक वेदको निन्दा जसले गर्दछन्, धर्मशास्त्रको खण्डन गर्ने त्यस्ता पापीहरूको शरीरमा पनि धर्म रहँदैन। त्यस्तै अर्काको परिवारमा नकारात्मक दृष्टिकोण राख्ने, उपकार गर्न नजान्ने, ठग गर्ने अथवा ठग्ने जो प्रकारका प्राणी छन् उनीहरूको शरीरमा पनि धर्म रहन सक्दैनन्। ब्राह्मण होस् अथवा जुनसुकै प्रकारको व्यक्ति होस्, ऊ जसले अर्काको खराब प्रकारको कर्म गर्दछ भने ती सबै चाण्डाल तुल्य हुन्छन्। अब आज मानिसहरू धर्मका नाममा जो पाखण्डता गरिरहेका छन् त्यो समस्त प्रकारले गलत छ। जो अधमले अर्काको परिवारमा अर्कालाई नराम्रो दृष्टिकोण राख्दछ भने उसको कमाएको पुण्य शरीरमा रहँदैन। गुरुका साथमा ब्राह्मणका साथमा जो जन घमण्ड गर्दछ त्यस्ताको पुण्य पनि तुरुन्तै नाश हुन्छ। त्यस्तै जो जनजीवनमा धन अथवा भनौँ धन सम्पत्ति प्राप्तिको लागि खराब कर्म गर्दछन् तिनीहरूको शरीरमा पनि धर्म रहँदैन। सदाचार नगर्ने मानिसहरूको अथवा त्यस्ता प्रकारका व्यक्तिहरूको खराब दुष्ट कर्म गर्ने व्यक्तिलाई जसले सेवा गर्दछन् त्यस्ता संगत गर्ने मनुष्यहरूलाई अथवा संगत गर्ने मनुष्यहरूलाई पनि आज धर्मको प्राप्ति हुन सक्दैन। जो जन पतित नीचहरूका संगत गर्दछन् अथवा भनौँ जसले घरमा खराब प्रकारको व्यक्ति अथवा खराब प्रकारको संगतले उसको घरमा जाने आउने गर्दछन् भने त्यस्ता पनि नरकमै जान्छन्, किनभने संगतको फल भनेको जस्ताको तसले प्राप्ति हुन्छ। हे बाबु नारद, स्वागत आसन भोजनले जुन मनुष्यहरूको धर्म नष्ट भएको छ तिनीहरूको कीर्ति, आयु, सन्तान र सुख सबै नष्ट हुन्छ। जो अधम मनुष्यहरू साधुहरूको अपमान गर्दछन् ती त्रिवर्ग धर्म अर्थ कामका फलले रहित अर्थात् हीन भएका छँदा नरक रूपी आगोले डढाइन्छन्। जो अधम मनुष्यहरू साधुहरूको अपमान गरेर रमाउँछन् र जो मूर्खहरू त्यस्ता अपमान गर्नेहरूलाई रोक्दैनन् त्यस्ता ती मनुष्यहरूले नै आफ्नो कुल नाश भएको देख्दछन्। भ्रष्टाचार विचार हुने जनको चुगुलखोरको महामूर्ख सठको शरीरले जतिसुकै दान हवन गरे पनि उसको असल गति हुन सक्दैन। त्यसै कारण मनुष्यले आफ्नो कल्याण नहुने र लोकद्वारा निन्दा गरिने कुनै पनि प्रकारको काम नगर्नु। सबैले सधैँ सदाचारी भएर रहनु, जो गर्दा धर्मनाश कहिल्यै हुँदैन। जो मनुष्यले तन्द्र मनले म प्रबोधिनीको ठुली एकादशीको हरिबोधिनी एकादशीको व्रत गर्नेछु भनेर ध्यान गरिरहन्छन् अर्थात् चिताइरहन्छन् त्यस्ता जनको 100 जन्म पहिलेदेखिको पाप पनि बिलाएर जान्छ। जो जन प्रबोधिनीको रातभरि जागराम गर्दछन् उसले आफ्ना त्यो पुण्यले बितेका आउने र भइरहेका अर्थात् पछाडिका अगाडिका र वर्तमान 10,000 आफ्ना वंशजहरूलाई तुरुन्तै विष्णुलोकमा पुर्याउँछन्। अनि पूर्वका कर्मले उत्पन्न भएका नारकीय दुःखहरूद्वारा छुटेका उसका पितृहरू पूर्वजहरू त खुसी हुँदै आज सजधजका साथ अत्यन्त प्रसन्नताका साथमा भगवान विष्णुको लोकमा निवास गर्दछन्। त जुन जनले ब्रह्महत्या आदि घोर पाप गरेर पनि यदि उसले प्रबोधिनीको रातभर जागरम अथवा भनौँ जो पापी छन् जसलाई पुण्यको थाहा छैन त्यस्ता प्रकारका व्यक्तिले पनि हरिबोधिनी एकादशीको रातभरि जागराम बस्यो भने उनीहरूका पापहरू बिलाएर धर्मको उदय, धर्म गर्ने बुद्धिको प्राप्ति हुन्छ। जुन पुण्य फल विधिपूर्वक गरिएका अश्वमेध आदि नाम गरेका यज्ञहरूले पनि प्राप्त गर्न कठिन छ
त्यो पुण्यफल प्रबोधिनीमा व्रतपूर्वक रातभर जागराम गर्यो भने सजिलैसँग प्राप्त हुन्छ। समस्त तीर्थहरूमा डुबुल्की मारेर अर्थात् नुहाएर अथवा गाई सुन जग्गा दान गरेर पनि त्यति ठुलो पुण्यफल पाइँदैन जति ठुलो पुण्यफल हरिबोधिनीको रातभर हरिको कीर्तन गर्दै जागराम गरेर पाइन्छ। हे नारद, त्यही नै पुण्यात्मा भनेर जानिएको छ, जसले आफ्नो कुललाई पवित्र पार्दछन्। अथवा भनौँ अब यहाँ यसरी बताउनु भएको छ, अब पुण्यात्मा भनेको जसले आफ्नो कुललाई पवित्र पार्छ, कार्तिक महिनामा हरिबोधिनीको विधिपूर्वक व्रत पूजा जागरण गरेको छ उनै हो। जस्तो मनुष्यहरूको मृत्यु निश्चित छ, त्यस्तै एक दिन आज संसारको विनाश हुनु अथवा मृत्यु हुनु अत्यन्त निश्चित छ। अब यस्तो प्रकारको कुरा जानेर मर्नुपर्छ भन्ने कुरा जानेर अवश्य नै भगवान विष्णुको दिन अथवा भगवान विष्णुको प्रिय दिन हरिबोधिनीको व्रत पूजा जागरण गर्नै पर्दछ। तिनै लोकमा जो बताइएको अर्थात् भयभरका जति पनि तीर्थहरू छन्, ती सबै तीर्थहरू त्यसका घरमा सदा रहन्छन्। जो जनले राम्रोसँग विधिपूर्वक प्रबोधिनीको एकादशीको व्रत गर्दछन्, साराका सारा कर्मलाई त्यागेर पनि चक्रपाणी भगवान हरिको प्रसन्नताका लागि अर्थात् भगवान हरिलाई प्रसन्न पार्न अत्यन्त सुन्दर अर्थात् अत्यन्त उत्तम हरिबोधिनीको एकादशीको व्रत कार्तिक महिनामा गर्नुपर्छ। त्यही जन नै ज्ञानी हो, त्यही जन नै योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो। मृत्युलोकको सुख भोग र मरेपछि मोक्ष पनि उसैको रहन्छ जसले हरिबोधिनीको व्रत गर्दछन्। धर्मको सार अर्थात् धर्मको तत्त्वलाई दिनेवाली यी हरिबोधिनी एकादशी विष्णु भगवानकी अत्यन्त प्रिय छन्। जीवनमा एकैपल्ट पनि एकादशीको व्रत गर्यो भने त्यो मनुष्य मुक्तिको भागी हुन्छ। त्यसैले आज ब्रह्माजीले नारदलाई बताउनु भएको छ, हे नारद, प्रबोधिनीको व्रत गरेपछि त्यो व्रत गर्नेले फेरि गर्भमा प्रवेश गर्नु पर्दैन। त्यसै कारण अरू सबै प्रकारका धर्मलाई छोडेर पनि यो दिनमा हरिबोधिनीको व्रत मनुष्यले गर्नु पर्दछ। कर्मले, मनले, वचनले जुन पाप आजसम्म थुपारिएको छ, हरिबोधिनी एकादशीमा जागराम गरेर गोविन्द भगवानको पूजा गर्नाले साराका सारा पापहरू भगवानले बगाइदिनुहुन्छ। हे बाबु नारद, स्नानं दानं जपो होमः समुद्दिश्य जनार्दनं नरैर्यत् क्रियते वत्स प्रबोधिन्यां तदक्षयम्। स्नानं दानं जपो होम, जसले हरिबोधिनी एकादशीमा जनार्दन भगवानको उद्देश्य गरेर अर्थात् भगवानको नाममा मनुष्यहरूले जो स्नान दान जप होम आदि गर्दछन्, त्यो सबै अक्षय प्रकारको पुण्य दिने, कहिले ननासिने प्रकारको हुन्छ। त जो मनुष्यहरू हरिबोधिनीको व्रत बसेर त्यो दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन्, ती जनहरू 100 जन्मदेखि थुप्रिँदै आएका पापहरूबाट छुट्दछन्। हे पुत्र नारद, यो अत्यन्त ठुलो व्रतले ठुला ठुला पापका समूहहरूलाई नाश गरिदिन्छन्। तसर्थ भगवान विष्णुको जागा हुने, भगवान विष्णु उठ्ने दिन हरिबोधिनी एकादशीको दिन विधिपूर्वक सबैले उपवास व्रत गर्नुपर्छ। यो व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर त्यो व्रती मनुष्य सारा दिशाहरूलाई झलझल पार्दै हरि भगवानको धाममा खटाखट जान्छन्, सरासर जान्छन्। हे ऋषिश्वर, हे ऋषिश्रेष्ठ, हे नारद, कार्तिकमा पर्ने प्रबोधिनी एकादशीलाई कान्ति वा कृति चाहने मनुष्यहरूले परिश्रमपूर्वक पनि यो व्रतलाई गर्नै पर्ने हुन्छ। हे नारद, बालककालमा यौवन अवस्थामा वृद्ध भएपछि पनि जुन पापहरू सैकडौँ जन्मदेखि गरेर थुपारिएका छन्, त्यो पाप थोरै होस् अथवा धेरै होस्, हे नारद, सुकेको पुरानो होस् अथवा ताजा होस् अथवा एकदम गुप्त पाप होस्, त्यो सबै पाप गर्न हरिबोधिनी एकादशीका दिनमा भक्तिपूर्वक भगवान गोविन्दको पूजा गर्यो भने त्यो पूजनले सफा पारेर पखाली लिन्छ। त्यसैले यो एकादशीको व्रत गरेर भगवान हरिको पूजा गर्नेलाई हरिबोधिनी एकादशीले धनधान्य थुपारिदिनुहुन्छ, पुण्य बढाइदिनुहुन्छ, ठुला ठुला पापहरू हट्छन्। यदि कसैले भक्तिपूर्वक आज हरिबोधिनी एकादशीको दिनमा उपासना गर्यो भने त्यसलाई कुनै कुराको दुर्लभ हुँदैन। चन्द्र सूर्यको ग्रहणमा गरिएका दान ध्यान जपको जो फल बताइएको छ, त प्रबोधिनीमा रात्रि जागराम गर्नेले त्यसको 1000 गुणा बेसी फल पाउँछन् भनेर बताइएको छ।
हरिबोधिनी ठुली एकादशीमा जो स्नान दान जप होम स्वाध्याय र भगवान हरिको पूजा गरिन्छ जुन प्रकारको कर्म त्यो सबै अघि पछिको भन्दा करोडौं गुणा बराबर धेरै फल दिने प्रकारको हुन्छ। जन्मैदेखि मनुष्यले जो पुण्य सञ्चय गरेको छ त्यो सबै प्रकारको पुण्य यदि उसले हरिबोधिनीको व्रत गरेन भने बेकार हुन्छ। जो मनुष्य विष्णुको व्रत पूजा आजा नगरिकन कार्तिक महिना बिताउँछन् उसले जन्मदेखि आर्जन गरेका पुण्यको फल पाउँदैनन्। त्यसै कारण हे नारद तिमीले परिश्रम पूर्वक पनि सबै कामना यानी चाहेको कुरा पूरा गरिदिने देवताका पनि देवता जनार्दन भगवानको उपासना गर भनेर ब्रह्माजीले नारदलाई भन्नुभयो। विष्णु भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिकभरि अर्काको अन्न त्याग्नुपर्छ, खानु हुँदैन, खराब अन्नलाई त्याग्नुपर्छ। कार्तिकमा खराब अन्न खानाले चान्द्रायण प्रायश्चित्त गरेको अथवा यहाँ के बताइएको छ भने कार्तिकमा जसले खराब अन्न खराब प्रकारको अशुद्ध प्रकारको वस्तु भक्षण गर्छन् भने तिनीहरूलाई मोक्षको प्राप्ति हुँदैन। कार्तिकमा शास्त्रको सुन्दर प्रकारको कथा भन्नाले सुन्नाले भगवान मधुसूदन जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता यज्ञदान र हात्ती घोडा दानले पनि हुनुहुन्न। त्यति धेरै भगवान यो कार्तिक महिनामा गरेको व्रतबाट प्रसन्न रहनुहुन्छ। जो मनुष्यहरू कार्तिकमा एक श्लोक अथवा आधा श्लोक अथवा एकै पाउ पनि विष्णुको कथा सुन्दछन् भने त्यो श्रवणले 100 गोदान गरे बराबरको पुण्यको फलको प्राप्ति हुन्छ। कार्तिक महिनामा सबै मनुष्यले अरू धर्मकर्म छोडेर भगवानको मूर्तिका सामुमा रहेर हे भगवान सधैँ सत्शास्त्रको अवलोकन अथवा सुन्ने काम गर्नुपर्छ। हे नारद कल्याणार्थ अथवा लोभ बुद्धिले अर्थात् द्रव्य लाभका लागि भए पनि जो जनहरू कार्तिकमा भगवान हरिको कथा भन्दछन् सुन्दछन् भने उसले आफ्ना 100 कुल वंशलाई उद्धार गर्छन्। त जो मनुष्य दिनहुँ सत्शास्त्र पुराण आदि सुनेर कार्तिक महिना बिताउँछन् उसले आफ्ना सारा पापलाई डढाउँछ र 10,000 यज्ञ गरे बराबरको फललाई प्राप्ति गर्दछ। जो मनुष्य नियमपूर्वक चतुर्मासाभरि नै विष्णु भगवानको कथा सुन्ने गर्दछन् विशेष गरेर कार्तिकमा अवश्य सुन्ने गर्दछन् भने उसले 1000 गाई दान गरे बराबरको फललाई प्राप्त गर्दछन्। भगवान हरिको आज जाग्ने दिनमा भगवान हरि उठ्ने दिन हरिबोधिनी एकादशीको दिनमा जो मनुष्य हरिको कथा भन्दछन् सुन्दछन् साथै 2 पावली भूमिको दान गर्दा जो फल पाइन्छ उसले त्यो प्रकारको फललाई प्राप्त गर्दछन्। भगवान विष्णुको दिव्य कथा सुनेर जो जन कथावाचक व्यक्तिहरूको आफ्नो गक्ष अनुसार योग्यता क्षमता अनुसार पूजा गर्छन् भगवानको पूजा गर्छन् भने तिनलाई पछि सनातन लोकमा वास मिल्दछ। र यसरी एकादशीको महात्म्य र महत्त्वका गरिमाका विषयमा सुनेपछि आफ्ना पिता ब्रह्माजीको त्यो वचनलाई सुनेर नारदजीले भन्नुहुन्छ। नारदले भन्नुभयो हे देवतामा श्रेष्ठ पिताजी सृष्टि मात्रका मालिक अब मलाई एकादशीको व्रत गर्ने विधान हे भगवान जुन विधान पूर्वक व्रत गर्दा जुन प्रकारको फल प्राप्त हुन्छ त्यो प्रकारको कुरा बताई बक्स्योस् पिताजी भन्दा त नारदको यस्तो प्रकारको वचनलाई सुनेर तब ब्रह्माले अब यस्तो प्रकारको वचन बोल्न थाल्नुभयो। ब्रह्माले भन्नुहुन्छ हे नारद एकादशीको दिनमा बिहानै ब्रह्म मुहूर्तमा अर्थात् 2 घडी रात्रि रहँदै उठेर सूचीपूर्वक दतिवन लगाइवरी नदीमा पोखरीमा घरमै धारामा भए पनि सबैभन्दा पहिले नुहाउनु पर्छ अनि भगवान केशवको पूजा गरेर त्यसपछि हरिका चरित्रको कथा सुन्नु पर्छ। हे महाभाग भाग्यमान नारद त्यसपछि नियमका लागि हात जोडेर यो मन्त्रको उच्चारण गर्नु। यो प्रकारको मन्त्र बोल्नु। भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युतम् अमुं मन्त्रं समुच्चार्य देवदेवस्य चक्रिणः। भन्नु हे हरि एकादशीका दिनमा एकादश्याम निराहार स्थित्वा हनि परेहयम्। एकादशीका दिनमा निराहार रहेर आउने अर्को दिनमा मात्रै म खानेछु भनेर यसरी मन्त्र भन्नु। हे पुण्डरीकाक्ष हे भगवान हे अच्युत मेरो शरण अथवा मेरो रक्षक हुनुहोस् हे भगवान भनेर देवताहरूका पनि देवता ती चक्रधारी विष्णुको ध्यान गर्नु। त्यसपछि श्रद्धा भक्तिपूर्वक प्रसन्न चित्त भएर उपवास अर्पण गर्दै भगवान विष्णु भगवानका नजिकमा रहेर भगवान हरिको कीर्तन गर्दै रातभर जागरण गर्नु। हे मुनि
त्यो दिन रातभरि भगवान हरि विष्णुका गीतहरू बजाउनु अनि भजनहरू गर्नु, नाच कीर्तन, भगवान हरिको कथा श्रवण गर्नु, गीत गाउनु, विभिन्न प्रकारका भजन सङ्गीतहरूलाई श्रवण गर्नु, भजन गाउनु, कीर्तन गर्नु, रातभरि श्रवण गर्नु। यस्तो प्रकारले जो जन भगवान हरिका कथाहरूको श्रवण आदि जो जन त्यस्तो प्रकारले कर्म गर्दछन् भने त्यो पुण्यात्मा पुरुष परन्तु तिनै लोकभन्दा पनि माथि रहन्छ। कार्तिकको हरिबोधिनीमा धेरै धेरै फूल, धेरै फल, कपुर, अगरु, कुमकुमहरूले भगवान हरिको पूजा गर्नुपर्छ। हरिको बार, हरिको दिन, भगवान हरिको अत्यन्त प्रिय दिन एकादशीको दिनमा कति पनि लोभ नगरिकन अत्यन्त प्रसन्न भएर भक्ति र प्रेमपूर्वक भगवान हरिको पूजा गर्नुपर्छ। किनकि यो दिनमा गरेको पुण्यको फल गनि नसक्नु अर्थात् असंख्य हुन्छ। प्रबोधिनीमा जागराम गर्दाखेरि रातभरि नै जसो नाना प्रकारका राम्रा राम्रा फलहरूले भगवान हरिको पूजा गर्नु र बिहान शङ्खमा जल, चन्दन, फूल, दूध, दही, चिनी, घिउ, मह राखेर पूजा गरेर भगवान जनार्दनलाई अर्घ्य दिनु र जो पुण्य फल समस्त तीर्थहरूमा नुहाएर सबै प्रकारका दान गरेर पाइन्छ त्यसको करोड गुणा पुण्य फल प्रबोधिनीमा अर्घ्य दिँदा पाइन्छ। त्यो दिन राम्रा राम्रा अगस्तीका फूलहरूले जो जन भगवान जनार्दनको पूजा गर्दछन्, हे मुनि श्रेष्ठ, त्यस्तो पुण्यात्मालाई साक्षात इन्द्रले पनि हात जोड्छन्। हे विप्रेन्द्र नारद, तपस्याले प्रसन्न पारिनुभएका भगवान हरिले त्यो कुरा गर्नुहुन्न जो कुरा अगस्ती फूलहरूले सिंगारिएको ऋषिकेश भगवानले गर्नुहुन्छ। यो प्रकारको महत्व रहेको छ। अब हे नारद, जो जन कार्तिक महिनामा भगवान कृष्णलाई बेलका पत्रहरूले पनि ठूलो भक्तिपूर्वक पूजा गर्दछन् भने ती सबैलाई मैले बताएको मुक्ति मिल्छ भनेर ब्रह्माजीले बताउनु हो। नारद, जो जन कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानको पूजा गर्दछन् तिनले 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापहरू के गरिदिन्छन्? हटाइदिन्छन्, नाश गरिदिन्छन्। दर्शन गरिएकी, दृष्टा, स्पृष्टा, स्थवा, ध्याता, कीर्तिता, नमिता, स्तुता, रोपिता, सेचिता, नित्यम तुलसी पूजिता, तुलसी शुभा भनेर बताइएको छ। रोपिता, सेचिता, नित्यम पूजिता, तुलसी शुभा। दर्शन गरिएकी, छोइएकी, ध्यान गरिएकी, कीर्तन गरिएकी, प्रार्थना स्तुति बिन्ती गरिएकी, रोपिएकी, सेचिएकी र सधैँ पूजा गरिएकी तुलसी कल्याणकारी हुन्छन्। ये उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौं करोड युगसम्म भगवान हरिको घर वैकुण्ठमा वास गर्न पाउँछन्। हे मुनिहरूमा श्रेष्ठ नारद, रोपिएकी तुलसीले जति जराहरू फैलाउँछन् त्यति 1000 युगसम्म पुण्य फैलाउँछन्, बढाउँछन्। हे नारद, जुन पुरुषहरूद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरू लिएर बिया, पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मने छन् र जो बितिसके ती सबै जनको 2000 कल्प वर्षसम्म भगवान हरिको घरमा अर्थात् वैकुण्ठमा वास रहन्छ। जो मनुष्यहरू कदमका फूलहरूले जनार्दन भगवानको पूजा गर्दछन्, चक्रपाणी भगवान विष्णुका कृपाले तिनीहरूले यमालय अर्थात् नरक जानु पर्दैन। कदमको फूल देख्ने बित्तिकै नै भगवान केशव प्रसन्न हुनुहुन्छ भने नारद, सबै इच्छा पूरा गरिदिने हरि भगवान कदमको पूजा अथवा कदमले पूजा नै गरिएपछि त प्रसन्न अथवा नहुने अथवा प्रसन्न नहुने अथवा भनौँ सन्तुष्ट नहुने कुरा त के भयो र? अनि फेरि वसन्त ऋतुमा पाटलाका फूलहरूले गरुडध्वज भगवान विष्णुको पूजा अत्यन्त भक्तिपूर्वक जसले गर्दछ त्यो जन अवश्य पनि मुक्त हुन्छ। जो जन मौलश्री, अशोक, कुसुमका फूलहरूले भगवान जगतपति विष्णुको पूजा गर्दछन् ती जनहरू जबसम्म चन्द्र सूर्य रहन्छन् तबसम्म शोक असुरता रहित हुन्छन्, शोक सुरता लिनु पर्दैन। हे नारद, जो जन सेता अथवा राता, पहेँला, करबीर अथवा कनेरका फूलहरूले जगन्नाथ भगवानको पूजा गर्दछन् तिनका उपर भगवान केशव 4 युगसम्म प्रसन्न रहनुहुन्छ। जो मनुष्यहरू केशव भगवानका उपर आँपका मञ्जरीहरू चढाउँछन् ती भाग्यमानी जनहरू 1 करोड गाई दान गरेको पुण्य फल प्राप्त गर्दछन्। जो जन हरिको पूजा गर्दाखेरि दुबाका टुक्राहरू, दुबाका मुन्टा, दुबाका अङ्कुरहरू चढाउँछन् उस मनुष्यले त त्यो पूजाको 100 गुणा बेसी फल आनन्दसँग प्राप्त गर्दछन्। हे नारद, आफ्ना भक्तलाई सधैँ सुख दिने भगवान विष्णुलाई जो जन समीका पातहरूले पूजा गर्दछन्
तिनीहरूले महाघोर डरलाग्दो यममार्ग तरे अर्थात् पार गरी भन्ने जान्नु। जो मनुष्यहरू वर्षा ऋतुमा चम्पकका बोटमा फुलेका चाँपका फुलहरूले भगवान विष्णुलाई पुज्दछन् ती मनुष्यहरू संसारमा फेरि जन्म लिनु पर्दैन। हे नारद, कुम्भी अर्थात् पाटलाको फूल जो जन जनार्दन भगवानलाई अर्पण छन्। हे नारद, ती जनले एक पल सुन चढाएको फल अवश्य पाउँछन्। जो जन पहिलो केतकीको फूल भगवान जनार्दनलाई अर्पण गर्दछन् उसले 1 करोड जन्मदेखि कमाई गरेको थुपारेको त्यसको पाप कन गरुड ध्वज भगवानले डढाइदिनुहुन्छ, नाश गरिदिनुहुन्छ। जो भगवान गरुड ध्वज हुनुहुन्छ, कुमकुमको जस्तो रातो पहेँलो मिश्रित रङ भएको अनि आनन्द बासना आउने सयपत्रीको फूलकन भगवानमा चढाएर जो जन पूजा गर्दछन् त्यो जन श्वेत द्वीपमा बस्न पाउँछ। यस्ता प्रकारले भुक्ति मुक्ति दिने केशव भगवानलाई रातभर पूजा गरेर भोलिपल्ट बिहानै उठेर प्रशस्त पानी बग्ने खलल नदी अथवा सल्ल नदी बग्ने अथवा पानी बग्ने नदीमा खोलामा गएर स्नान गरेर राम्रोसँग नुहाएर सन्ध्या जप गरेर त्यही गरिने पूजापाठ आदि प्रात प्रकारका बिहानका प्रातकालीन कामहरूलाई सकेर अनि घर गएर व्रती मनुष्यहरूले विधिपूर्वक भगवान केशवको पूजा गर्नुपर्छ। अनि व्रतको परिपूर्णताका लागि बुद्धिमान विद्वान ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ र भक्तियुक्त चित्तले शिर झुकाएर भगवानलाई अथवा ब्राह्मणका पाउमा परेर क्षमा याचना गर्नुपर्दछ। त त्यसपछि आज विभिन्न प्रकारका वस्त्रका साथमा गुरुको पूजा गर्नु, दुखी गरिबलाई भोजन गराउनु, दुखी गरिबलाई वस्त्रहरू दिनु, गुरुलाई श्रद्धापूर्वक भोजन गराउनु, चक्रपाणी भगवानको प्रसन्नताका लागि गरिब गुरुहरूलाई दक्षिणा दिनु, ब्राह्मणलाई दक्षिणा भेटीको प्रदान गर्नु अनि प्रयत्नपूर्वक झर्को नमानिकन श्रद्धाका साथमा व्यक्तिहरूलाई भूयसी दक्षिणा पनि दान गर्नु ब्राह्मण देवहरूलाई। अनि तिनै ब्राह्मणहरूका सामुमा भर्सक व्यवहारिक राम्रो प्रकारका नियमहरूलाई प्रतिज्ञा गरेर पुराना कुनै खराब दुष्कर्महरू छन् भने आजको एकादशीको व्रतले मैले यो खराब कर्म छोड्दैछु भनेर प्रतिज्ञा गर्नु। अनि जो जन ब्राह्मणहरूका सामुमा त्यस्तो प्रतिज्ञा वचन भनेर तिनीहरूलाई शक्ति अनुसार भेटी प्रदान गर्दछन्, फलफुल दिन्छन् भने तिनीहरूलाई अनि बिदा पनि गर्नु। हे राजन, राति 1 शाक मात्रै खाने नियममा रहेर अथवा त्यो प्रकारको नियममा रहेको व्रती मनुष्यले पनि उपयुक्त ब्राह्मणहरूलाई, दुखी गरिबहरूलाई, दिन दुखीहरूलाई यथेष्ट भोजन गराउनु पर्छ। अनि थपेको मागेको नखाने व्रतरूपी नियममा रहेका जनले व्रतको समाप्तिमा सुन सहितको अथवा सुन सुवर्ण दान गर्नु। चतुर्मासाभरि शुद्ध प्रकारको भोजन जसले गर्दछन् तिनीहरूले गाई दान गर्नु। चतुर्मासाभरि जुन मनुष्यले अमलाले नुहाउने व्रत नियम गरेका छन् भने उनले व्रतको समाप्तिमा दही र मह दान गर्नु। अनि जसले चतुर्मासाभरि फल खाएर मात्र बस्छु भन्ने नियम लिएका छन् भने हे राजन, व्रतको समाप्तिमा उनले फलहरूकै दान गर्नुपर्छ। हे राजन, तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गरे पनि हुन्छ अनि घिउ दानको बदलामा गाईको दुध दान गरे पनि हुन्छ। जहाँ धान्य दान गर्नु भनिएको छ त्यसको बदलामा साटोमा मसिना चामल दान गर्दा पनि हुन्छ। जसले चतुर्मासाभरि खाटमा नसुत्ने, भुइँमै सुत्ने नियम लिएका छन् भने त्यस्ता प्रकारको व्रत लिएका व्यक्तिहरूले व्रतको समाप्तिमा डसना, तन्ना, तकिया, झुल सहितका खटियाहरू दान गर्नुपर्छ। हे राजन, चतुर्मासाभरि पातमा खाने नियम गरेको मनुष्यले व्रत समाप्तिमा प्रशस्त घिउका साथमा भोजन दान गर्नुपर्छ। जसले चतुर्मासाभरि नबोल्ने नियम लिएका छन् उसले व्रतको समाप्तिमा प्रशस्त तिल र स्वर्ण प्रतिमा सहित घण्ट दान गर्नुपर्छ। जसले चतुर्मासाभरि तेल घिउ नखाने नियम लिएका छन् उनले व्रत समाप्तिमा ब्राह्मणहरूका दम्पतिलाई प्रशस्त घिउका साथमा भोजन दिनुपर्छ। चतुर्मासाभरि नङकेश नकाट्ने नियम लिएको बुद्धिमान व्रतीले व्रतको समाप्तिमा दक्षिणा सहित ऐना दान गर्नुपर्छ। अनि जसले चतुर्मासाभरि जुत्ता लगाउँदैन भन्ने नियम लिएका छन् उनले व्रतको समाप्तिमा 1 जोडा जुत्ता दान गर्नुपर्छ। जसले चतुर्मासाभरि नुन नखाने नियम लिएको छ उसले व्रतको समाप्तिमा प्रशस्त सक्खर चिनीलाई दान गर्नुपर्दछ। अनि जसले चतुर्मासाभरि त दिनहुँ भगवान विष्णुको मन्दिरमा नित्यम दीपः प्रदेयस्तो विष्णुर्वा विबुधालये
भगवान विष्णुको मन्दिरमा अथवा कुनै देवताको मन्दिरमा अविछिन्न बत्ती बाली राख्ने नियम लिएका छन् भने त्यो व्रतीले व्रत समाप्तिमा घिउले भरिएको सलेदो सहितको तामाको अथवा सुनको बत्ती बलिरहेको दियो त्यो व्रतको परिपूर्णताका लागि भगवान विष्णुको परम भक्त ब्राह्मणलाई संकल्पपूर्वक दान गर्नुपर्छ। जो मनुष्य चतुर्मासाभरि एकान्तमा रहेर हरिको भजन गरिरहन्छु भन्ने व्रत लिएर बस्छ भने उसले व्रत सक्ने बेलामा व्रतको पूर्णताका लागि सबै श्रृङ्गारिएका राम्रा राम्रा तथा वस्त्र र सुनको प्रतिमा सहितका अनि सुवासित बास्ना आउने जल भरिएका 8वटा कुम्भ घडाको दान गर्नुपर्छ। हे राजन, ती कहिएका व्रतहरूको प्राप्ति नभएसम्म बताए अनुसार गर्नुपर्ने कुरा नगरिकन आज ब्राह्मणहरूलाई पूजा गरेर भोजन गराएर तिनीहरूबाट तिम्रो सम्पूर्ण व्रत परिपूर्ण होस्। द्विज वाक्यम स्मृतम राजन सम्पूर्ण व्रत सिद्धिदम, तिम्रो सम्पूर्ण व्रत सिद्धि होस् भन्ने आशीर्वाद लिनुपर्छ, किनकि त्यस्तो अभावको स्थितिमा ब्राह्मणको वचन नै सिद्धिदायक हुन्छ भनेर बताइएको छ। अनि अब ब्राह्मणहरूलाई ढोगेर बिदा दिनु, त्यसपछि आफूले भोजन गर्नु, यस्ता प्रकारले चतुर्मासाभरि जो वस्तु त्यागेको छ त्यसको समाप्ति गर्ने कर्म गर्नु। जो बुद्धिमान मनुष्य यो प्रकारको आचरण गर्दछन् त्यो मनुष्य ती दानहरूको अनन्त अर्थात् कहिले नसकिने पुण्यफल प्राप्त गर्दछन्। आखिरमा मृत्युपछि जो जन सोझै विष्णुको पूर्व वैकुण्ठमा जान्छन्। यसैले हे निर्भय राजन, जो जन यस्ता प्रकारले अविघ्नतापूर्वक अर्थात् बीचबीचमा नछोडिकन चतुर्मासाको व्रत समाप्त गर्दछन्, चतुर्मासाको व्रतलाई विधिपूर्वक गर्दछन्, त्यस्तो प्रकारको जन कृतार्थ हुन्छन् र फेरि मृत्युलोकमा मान्छे अथवा प्राणी भएर जन्मदैनन्, सधैँ विष्णुलोकमै रहिरहन्छन्। हे राजन, यी सबै कुरा विधिपूर्वक अर्थात् बताए बमोजिम गर्यो भने व्रत अर्थात् चतुर्मासाको नियम परिपूर्ण हुन्छ। तर यदि ती व्रत गलत तरिकाले अर्थात् विधि विधान भन्दा बाहिर गएर मनोमानी ढङ्गले गर्यो भने त्यो त्यस्तो व्रतीहरूको जन्ममा मृत्युलोकमा अत्यन्त रोगी भएर जन्मिनेछ अथवा यो प्रकारले दुखी हुनेछ। हे युधिष्ठिर, हे राजन, यहाँ अब आज के भयो त भने तिमीले जुन जुन प्रकारको कुरा सोध्यौ मैले त्यो प्रकारको सबै प्रकारको कुरा बताएँ भनेर भगवान कृष्णले आज मैले तिमीलाई सबै कुरा आनन्दसँग सुनाएँ भनेर बताउनु भयो युधिष्ठिरलाई। मैले यो तिमीलाई सुनाएको 24 एकादशीको महात्म्य जो जन कार्तिकभरि पाठ गर्दछन् अथवा कथावाचक पवित्र संयमी ब्राह्मणद्वारा सुन्दछन् भने उनीहरूले पठनात् श्रवणाद् वापि लभिर गोदानजम फलम, उसले 1000 गाई दान गरे बराबरको पुण्यको फललाई प्राप्त गर्न सक्छ भनेर भगवान कृष्णले हरिबोधिनी एकादशीको यो व्रतका विषयमा व्रत महात्म्यका विषयमा व्याख्यान गर्नुभयो। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे कार्तिक शुक्ल एकादशी प्रबोधिनी महात्म्यम समाप्तम। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।